नमस्कार, स्वागत छ फोकस न्यूजमा। म धीरज बस्नेत। नयाँ विषय, फरक दृष्टि र विशेष प्रस्तुतिका साथमा आज पनि उपस्थित भएका छौँ। घरै घरले ढाकेको यो काठमाडौँ उपत्यकामा कति घर होलान्, कति मान्छे बस्छन् होला, यो प्रश्नको जवाब पाउन करिब मुस्किल छ, किनकि यसको रेकर्ड कसैसँग पनि छैन। रेकर्ड राख्नुपर्ने महानगरपालिकाले हो, तर राखेको छैन। घरहरू थपिरहेका छन्, जनसङ्ख्या बढिरहेको छ, तर महानगरहरू बेमतलबी भएर बसिरहेका छन्। आजको फोकस न्युज घर र जनसङ्ख्या थाहा नपाउने तर चलखेलमा रमाउने काठमाडौँ र ललितपुर महानगरको विषयमा केन्द्रित हुनेछ। देशकै राजधानीमा कति घर छन् र कति मान्छे बस्छन् भन्ने तथ्याङ्क नै छैन भन्दा तपाईँलाई अचम्म लाग्न सक्छ। तर काठमाडौँ र ललितपुर महानगरपालिकाको चरम हेलचेक्र्याइका कारण अवस्था यस्तै छ। जनसङ्ख्या आउजाउ भइरहन्छ, गडबड हुन सक्छ, तर घर कति छ भन्ने रेकर्ड समेत नहुनु योभन्दा लज्जाको विषय के हुन सक्छ? योभन्दा बढी हेलचेक्र्याइ के हुन सक्छ? घर थाहा नपाउने महानगरले कसरी विकास गर्ला र कसरी उनीहरूको मुद्दालाई उठाउला? घर र जनसङ्ख्याको यकिन तथ्याङ्क नै नराख्ने महानगरले के आधारमा उनीहरूलाई सेवा देला? काठमाडौँ उपत्यकामा घर कति छन् र यी घरहरूमा बस्ने मानिसको संख्या कति छ? यसको यकिन विवरण कुनै सरकारी निकायसँग छैन। घर र जनसङ्ख्याको सङ्ख्यात्मक विवरण मात्र होइन, यिनको प्राविधिक र भौतिक अवस्था कस्तो छ त्यो पनि थाहा छैन सरकारी निकायहरूलाई। राजधानी सहर काठमाडौँमा घर कति छन् यसको लेखाजोखा सधैँ अनुमानका भरमा हुने गर्छ। घर कति छन्, जनसङ्ख्या कति छ, कहाँ कस्तो प्रकारका विकासका पूर्वाधार तयार गर्नुपर्ने हो, मर्मत सम्भार कहाँ कस्तो र कसरी गर्नुपर्ने हो, यस विषयका बारेमा जानकारी राख्नुपर्ने प्रथम दायित्व अहिलेका स्थानीय सरकारको हो। तर काठमाडौँ उपत्यकामा रहेका 21 स्थानीय तहहरूसँग घर, जनसङ्ख्या र यहाँको वस्तुस्थिति बारे यकिन दस्तावेज छैन। अरूको त के कुरा, देशकै जेठो नगरपालिका हालको ललितपुर महानगरसँग पनि यसबारे यकिन जानकारी छैन। काठमाडौँ महानगरपालिकामा घर कति र जनसङ्ख्या कति छ, कुन क्षेत्रमा कस्ता प्रकारका विकास योजना आवश्यक छन् भनी हामीले काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोललाई सोध्यौँ, तर उनले यसको यकिन डाटा महानगरसँग नभएको जवाफ दिँदै भने गर्दैछौँ विस्तारै हुन्छ। काठमाडौँ महानगरपालिकाभित्र हामीले अहिले नयाँ डाटा त छैन, होइन, यो अब हामीले सर्वे चाहिँ गर्न खोजिरहेछौँ। यो डाटा चाहिँ यो जिआइएस मार्फत, त्यसपछि एग्रो डाटा आउँछ। अहिले मैले अनुमानित डाटा मात्र, अनुमानितमा मात्र यहाँहरूलाई जानकारी गराउँ। अहिले हाम्रो 32 वडामा 3 लाख घरहरू घरडुरी छन् अनुमानित, यो अलि तलमाथि हुनसक्छ। त्यसपछि यहाँ चाहिँ बसोबास गर्ने चाहिँ स्थायीमा करिब करिब 5 लाख जति स्थायी बसोबास छन् भने, अनि यहाँ चाहिँ अस्थायीमा बसोबास गर्नेहरू 25 लाख बसोबास गर्छन्। काठमाडौँ महानगरपालिकासँग मात्र होइन, ललितपुर महानगरपालिकासँग पनि आफ्नो क्षेत्रमा कति घर छन्, कस्ता घर छन् र जनसङ्ख्या कति छ ठ्याक्कै तथ्याङ्क छैन। ओडा कार्यालयहरूसँग रहेका वर्षौँ पुराना रफ रेकर्डहरूलाई आधार बनाएर मोटामोटी हिसाब गर्दा स्थायी जनसङ्ख्या 3 लाख र अस्थायी जनसङ्ख्या 3 लाख रहेको अनुमान महानगरको छ। र यहाँ अहिले करिब हाम्रो चाहिँ नि
अफिसियल डेटा हेर्दाखेरि करिब 3 लाख जनसङ्ख्या छ होइन यहाँको रेजिडेन्ट, तर फ्लोटिङ जनसङ्ख्या समेत कुरा गर्ने हो भने त यो 6 लाख जति पुग्छ। आफ्नो क्षेत्रमा कहाँ कस्तो अवस्थामा के छ भन्ने विषयको प्रष्ट जानकारी नराख्ने स्थानीय तहहरू काठमाडौँ र ललितपुर महानगर मात्र होइन, प्राय सबै स्थानीय तहको अवस्था यस्तै छ। प्राय स्थानीय तहले 2068 सालमा भएको जनगणनाको आधारमा घर र जनसङ्ख्याको डाटा पेश गर्दै आएका छन्। आफैले आफ्नो क्षेत्रको अवस्था बुझ्ने काम हालसम्म पनि भएको छैन। नागरिकलाई प्रभावकारी सेवा प्रदान गर्न नगरवासीको यकिन तथ्याङ्क आवश्यक हुन्छ। पानी, बिजुली, सुरक्षा, फरमैला जस्ता सेवाको सहजताका लागि पनि तथ्याङ्क बिना हचुवाका भरमा काम गर्दा नगर नै अस्तव्यस्त हुने गर्छ। अझ सूक्ष्म तरिकाले हेर्ने हो भने त कुन घरमा कति र कस्ता प्रकारका मानिसको बसोबास छ, बालबालिका कति, महिला कति र कस्तो वर्गका, पुरुष कति र कस्तो वर्ग समूहका छन्, यी सबै पक्षको विस्तृत विवरण नगरका वडा कार्यालयहरूसँग हुनै पर्छ। यदि साँच्चै ग्राउन्ड लेभलबाटै विकासका पक्षलाई दूरदृष्टि राखी गति दिने हो भने कुन ठाउँमा कस्ता प्रकारका गतिविधिहरू हुन्छन्, सार्वजनिक महत्त्वसँग जोडिएका पक्ष के कस्ता छन्, यी सबै कुराको हेक्का राख्नुपर्छ स्थानीय तहले। तर यहाँ चीज वस्तुको त के कुरा, घर र जनसङ्ख्याका विषयमा समेत खासै चासो राख्दैनन् स्थानीय तह। अरू त परको कुरा, महानगरले समेत यो हदसम्मको लापरवाही गरिरहेका छन्। यतिसम्मको हेलचेक्र्याइ गर्ने महानगरबाट नागरिकले के अपेक्षा गर्ने, यिनीहरूबाट कस्तो विकासको आशा गर्ने, जब परिवार र आफ्नो सम्पत्तिको अवस्था नै थाहा छैन भने कहाँ कस्तो विकास गर्लान् हाम्रा महानगरहरूले। के आवश्यकता छ नागरिकलाई, के चाहन्छन् उनीहरू भन्ने विषय कसरी थाहा पाउँछन् स्थानीय सरकारले, कसरी दिन्छन् नागरिकलाई सरल, सजिलो र चुस्त सेवा, अनि कसरी हुन्छ नगरहरूको वैज्ञानिक व्यवस्थापन। घर र जनसङ्ख्या थाहा नपाउनु यो कुन हदसम्मको लापरवाही हो? स्थानीय सरकार बनेको 1.5 वर्ष बित्यो तर अझै आफ्नो क्षेत्रमा बसोबास गर्ने जनसङ्ख्या र घर थाहा नपाउनेहरूले विकास कसरी गरिरहेका होलान्, यो सोचनीय विषय बनेको छ। यति मात्रै होइन, राजधानीमा नियमसङ्गत रूपमा बनेका घरहरूको सङ्ख्या अत्यन्त न्यून छ। आज हामी घर र जनसङ्ख्या समेत थाहा नपाउने तथा मापदण्ड विपरीत घर बनाउन दिने महानगरका विषयमा चर्चा गरिरहेका छौँ। देशकै राजधानीमा कति घर छन् र कति मान्छे बस्छन् भन्ने रेकर्ड त छैन नै, नियम बमोजिम बनेका घरहरूको सङ्ख्या पनि उति नै कम छ। यहाँ पैसाको बलमा नियम तोडमोड गरिन्छ र मापदण्ड मिचेर घरहरू बनाइन्छ, जुन क्रम हिजोदेखि आजसम्म निरन्तर चलिरहेको छ। तर यसलाई रोक्ने काम कहीँ कतैबाट भएको छैन, जसले महानगरवासीको जीवन दुर्घटनाको जोखिम उच्च बनाएको छ। काठमाडौँ उपत्यकामा नियमसङ्गत बनेका घरको सङ्ख्या औँलाभित्र नै अटाउँछ, या भनौँ जम्मा घर सङ्ख्यामा नियमसङ्गत बनेका घरहरू अत्यन्त न्यून छन्। यहाँ हजारौँ घर नक्सा नै पास नगरी बनाइएका छन् भने हजारौँ घरका नक्सा पास गरिए पनि नक्सा विपरीत तला थप्नुका साथै संरचना नै विस्तार गरिएका छन्। राजधानी सहर काठमाडौँभित्रकै र सबैभन्दा जेठो नगरपालिकाकै खराब हालत कतिसम्म छ भने यस महानगरभित्र बनेका 80% भन्दा बढी घर
तोकिएको मापदण्ड विपरीत छन्। यसै त काठमाडौँ उपत्यका विपदका दृष्टिले उच्च खतरा रहेको क्षेत्रमा पर्छ। त्यसमाथि पनि यसरी बनेका घरले यी घरमा बस्ने मानिसहरूलाई मात्र होइन सबै महानगरवासीलाई सुरक्षाका दृष्टिबाट उच्च जोखिममा पारेको छ। उपत्यकामा रहेको काठमाडौँ महानगरको कुरा गर्नुपर्दा यस क्षेत्रमा रहेका घरहरूको अवस्था यति लथालिङ्ग छ कि यहाँका अधिकांश घरहरूमा त घर नम्बर समेत टाँसिएको छैन, न त नियमले भने बमोजिम घर बनेका छन्। यस्ता घरहरूले सहरी व्यवस्थापनमा खलबल ल्याएको मात्र नभई जीवन सुरक्षाका क्षेत्रमा समेत खरो प्रश्न खडा गरिरहेका छन्। यसरी मानव जीवनको रक्षालाई नै चुनौती दिने यी घरहरू मापदण्डमा ल्याउने काम स्थानीय सरकारको हो। तर मापदण्ड विपरीतका घरलाई मापदण्ड भित्र ल्याउन खुट्टा कमाइरहेका छन् स्थानीय सरकार। यस विषयमा जति पटक सोधे पनि उनीहरूको जवाफ यही आउँछ, हामी गर्दैछौँ, समय लाग्छ केही। र यो मापदण्डमा चाहिँ सबैको चाहिँ के भन्दा प्रमाणीकरण हुँदैन। अहिले हामीले चाहिँ जो समस्यालाई समाधान गर्नको निम्ति प्रमाणीकरण गर्नको लागि चाहिँ यो मापदण्ड ल्याएको हो। काठमाडौँ महानगर मात्र होइन, काठमाडौँ उपत्यका भरि नै नियम विपरीत बनेका घरको संख्या अथाह छ। घरहरू मन परी ढङ्गले बनाइएका क्षेत्रमध्ये एक ललितपुर महानगर पनि पर्छ। यस महानगरमा पनि अधिकांश घरहरू नियम विपरीत नै बनेका छन्। तर यस महानगरले भने आफ्नो नगरका 20% घर मात्र नक्सा विपरीत बनेको दावी गरेको छ। वास्तवमा स्थलगत अध्ययन गर्ने हो भने उसको यो दावी फेल खान्छ, किनकि यस महानगरमा पनि अधिकांश घरहरू नियम विपरीत नै छन्। यस महानगरका अधिकारीसँग मापदण्ड विपरीतका घरहरू मापदण्डभित्र कहिले ल्याइन्छ भनी प्रश्न गर्दा उनको जवाफ पनि काठमाडौँ महानगरका अधिकारीको जस्तै आयो, हामी यो कामका लागि प्रयास गर्दैछौँ। सबै हामीहरू रिपोर्टमा चाहिँ नि हेर्छौँ, त्यो मापदण्ड विपरीत आउने बित्तिकै त्यो हाम्रो कानुनी महाशाखा कानुन महाशाखामा जान्छ र त्यहाँ उहाँहरूलाई चाहिँ पत्र काट्ने, तपाईँले किन स्वीकृति बिगर बनाएको भन्ने हुन्छ, त्यो कारवाहीमा बसिरहेको हुन्छ। उहाँहरूको एप्रुभ नभएपछि उहाँहरूको अरू फाइनेन्सियल होइन ब्याङ्किङ कारोबार सबै रोकिन्छ। घर मापदण्ड विपरीत अस्त व्यस्त अवस्थामा खडा हुनुले मानव जीवन दुर्घटनाको उच्च जोखिममा छ। यो एउटा संवेदनशील पक्ष हो। अर्को पक्ष, यस्ता घरले महानगर क्षेत्र बन्नका लागि आवश्यक सहरको वैज्ञानिक व्यवस्थापनको आधारको धज्जी उडाइरहेका छन्। घरको सम्पूर्ण वस्तुस्थितिबारे बेखबर हुँदा स्थानीय सरकारले आफ्नो राजस्व समेत गुमाउँदै आएको छ। घरको अवस्थाबारे गहिरो जानकारी नराख्दा स्थानीय तह आफ्नो राजस्व गुमाइरहेको छ। घर धनीले कर छली गरिरहेको कुरा पुष्टि गर्ने आधारहरू प्रशस्तै छन्। अधिकांशले कोठा भाडामा लगाउँछन्, तर बहालको लिखित सम्झौता आक्कल झुक्कलले मात्र गर्ने गर्छन्। यस्ता घरधनी र घरलाई कर र मापदण्डको दायरामा ल्याउन स्थानीय सरकारहरूले प्रचारमुखी कदम चाले तापनि प्रभावकारी कदम भने अझैसम्म चालेका छैनन्। यसले विपद जोखिम उच्च बनाएको त छ नै, सरकारका अङ्गहरूबाटै संविधान नियम र कानुनको धज्जी उडाउने काम भइरहेको छ। महानगरहरू सबैलाई करको दायरामा ल्याउने भन्दै सस्तो प्रचार गरिरहेका छन्, तर आफ्नै नगरमा रहेका घरहरूबाट कर उठाउन सकिरहेका छैनन्। अझै घर बहाल कर उठाउन करिब उनीहरू असफल जस्तै देखिएका छन्। काठमाडौँ महानगर अझै बढी यस्ता विषयहरूमा विवादित बनेको छ। अरूलाई नियम र मापदण्ड लगाउने निकाय आफै नियम मिचिरहेको छ। नियम विपरीत बनेका अवैध घरहरूलाई वैधताको प्रमाणपत्र दिन
केन्द्र सरकारले बनाएको नियमको ऊ धज्जी उडाइरहेको छ। उसले बदलिएको नियम लागू गर्ने हो भने महानगर थप कुरूप बन्ने भन्दै पूर्वाधार विज्ञहरूले चिन्ता व्यक्त गर्न थालेका छन्। काठमाडौँ महानगरपालिकाले सहरी विकास मन्त्रालयले बनाएको भवन निर्माण मापदण्डलाई अटेर गरेर मनपरी रूपमा आफू खुसी नयाँ मापदण्ड बनाएको छ। उपत्यकाभित्र निर्माणका लागि बनाइएको मापदण्ड 2064 महानगरले हजुवाका भरमा परिवर्तन गरेपछि सहरी विकास मन्त्रालयले समेत असन्तुष्टि जनाएको छ। 2064 मापदण्डमा संरक्षित उपक्षेत्रमा भवनको अधिकतम तला 5 र उचाइ 45 फिट हुनुपर्ने व्यवस्था छ। तर महानगरपालिकाले जारी गरेको मापदण्ड 2075 त्यसलाई भत्तै बढाएर अधिकतम 7 तला र उचाइ 65 फिट पुर्याइएको छ। 2064 मापदण्डमा आवासीय उपक्षेत्रका भवनको फ्लोर एरिया रेसियो फार अर्थात् भूमि क्षेत्रको अनुपात 1.75 छ। तर महानगरले त्यसलाई पनि अन्धाधुन्ध बढाएर 3.5 पुर्याएको छ। 2064 मापदण्डमा मिश्रित पुरानो बसोबास उपक्षेत्रको खाली जमिनमा घर बनाउँदा फार 3.0 हुनुपर्ने भन्ने छ। पुरानो भवन भत्काएर त्यही ठाउँमा नयाँ भवन बनाउनेले पनि फार 3.0 नै कायम गर्नुपर्थ्यो। तर महानगरपालिकाले यसलाई पनि बढाएर खाली जमिनको हकमा फार 4.0 र पुरानो भवनले ओगटेको ठाउँको हकमा फार 4.5 पुर्याएको छ। फार र उचाइ यसरी मनपरी बढाउँदा पुरानो बसोबास क्षेत्रको समान आकारको जग्गामा पहिलेभन्दा झन्डै दोब्बर ठुलो भवन बनाउन मिल्ने भयो। व्यापारिक उपक्षेत्रको व्यापारिक कम आवासीय भवनको फार 3 रहेकोमा त्यसलाई पनि बढाएर 4.5 पुर्याइएको छ। यसले अब त्यही ठाउँमा पहिलेभन्दा थप 1.5 गुणा ठुलो भवन बनाउन छुट दियो। व्यापारिक उपक्षेत्रमै व्यापारिक कम्प्लेक्सको र तारे होटेलको भवनको फार 2.5 हुनुपर्ने सीमा 2064 मापदण्डमा छ। तर महानगरले त्यसलाई पनि बढाएर व्यापारिक कम्प्लेक्सको र तारे होटेलको भवनको फार 3.5 पुर्यायो। महानगरपालिकाले जारी गरेको मापदण्डले अब त्यही ठाउँमा झन्डै 40% ठुलो भवन बनाउन छुट दिएको छ। बाक्लो मिश्रित बसोबास उपक्षेत्रको हकमा पनि अन्धाधुन्ध मापदण्ड संशोधन गरेको छ महानगरले, जसले उपत्यकालाई थप जोखिमपूर्ण बनाएको छ। यसरी महानगरले मापदण्ड संशोधन गर्नुमा धेरैले चलखेलका रूपमा अर्थ्याएका छन्। तर काठमाडौँ महानगरका प्रवक्ता ईश्वरमान डङ्गोल भने सबै घरलाई मापदण्डमा ल्याउन यसो गरिएको दावी गर्छन्। यो काठमाडौँ महानगरपालिकाभित्र 80%ले विगतको मापदण्डलाई मान्या छैन। त्यो चाहिँ के भन्दा हिजो 80% मापदण्ड चाहिँ नमानेकोलाई त्यसलाई चाहिँ भित्र ल्याउनुको निम्ति त्यो कार्यान्वयनमा अहिले कार्यान्वयनको चरणमा छ। महानगरले सबै घरलाई मापदण्डभित्र समेट्न नियम नै तोडमोड गरेको प्रति काठमाडौँ उपत्यका विकास प्राधिकरणले असन्तुष्टि जनाएको छ। पूर्वाधार विज्ञहरूले त महानगरले गलत नै गरेको भन्दै सच्याउन माग गरिरहेका छन्। महानगरको अहिलेको मापदण्डले काठमाडौँ उपत्यकालाई थप रूप बनाउने उनीहरूको दावी छ। अहिले 3 तला घर बनाउनेलाई 5 तला बनाउन दिने, 7 तलाको होटेल बनाउनेलाई 12 तलाको बनाउन दिने निर्णयले केही व्यक्तिहरू त खुसी भए पनि यसले समग्र सहरलाई कुरूप र बस्ने अयोग्य बनाउने उनीहरूको टिप्पणी छ। काठमाडौँ महानगरपालिका यसै घरै घरले भरिएको छ। बाटो खाटो थोरै छन्, पूर्वाधारको अवस्था जर्जर छ। यसैमा पनि अझै जनघनत्व थपेपछि अवस्था के होला? यो मापदण्ड यत्तिकै कुकुलो भयो र संशोधन भएन भने काठमाडौँ झन् अस्तव्यस्त हुनेमा दुई मत छैन। यसरी साँघुरो ठाउँमा ठुला भवन बनाउन दिएर तला थप्न दिएर फार बढाइदिएर छाडा छोड्ने हो भने उभिने ठाउँ पनि हुन्छ या हुँदैन शङ्काको विषय बनेको छ। तर महानगरले बनाएको मापदण्ड नसच्याउने हो भने यसले काठमाडौँ उपत्यका थप रूप बनाउनेछ।
अवैध घरहरूलाई वैधताको प्रमाणपत्र दिन नियम नै तोडमोड गर्नु कति न्यायसङ्गत हो। महानगरको वस्तुस्थिति नै बुझ्न नखोज्ने यो कस्तो महानगर हो? धेरैले यो विषयमा महानगरसँग प्रश्न गरिरहेका छन्, तर उसले यसलाई गम्भीरताका रूपमा लिएकै छैन। यति मात्रै होइन, आफ्नै नगरमा कति घर छन् र कस्तो अवस्थामा छ भन्ने समेत थाहा नहुनुलाई पनि ऊ सामान्य मानिरहेको छ। तर यो विषय राष्ट्रिय लज्जाको विषय हो भन्दा फरक नपर्ला। देशको राजधानीमा कति मान्छे बस्छन् र कति घर छन् भन्ने थाहा नपाउनु योभन्दा बढी लज्जाको विषय के हुन सक्छ? हेर्दा सामान्य लागे पनि यसले हाम्रा स्थानीय सरकारहरूको कामलाई गिज्याइरहेको छ, विकास र सेवामाथि प्रश्न खडा गरेको छ। हवस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे र टङ्ककला तेमेल सेनासँगै हामी सबै बिदा भयौँ। नमस्ते।